नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दछु। म महेन्द्र भट्टराई। दर्शकहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। यो महाधिवेशनले लामो समय राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गरिरहेका कमल थापालाई पराजित गर्दै राजेन्द्र लिङ्गदेल यसको अध्यक्ष बनेका छन् र राजेन्द्र लिङ्गदेल सँगसँगै एउटा पुस्तान्तरण भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा। खास गरी पञ्चायती व्यवस्थामा, त्यो व्यवस्थाका शासन सत्तामा सहभागी भएका जुन पहिलो पुस्ता थियो त्यो पुस्ताबाट पुस्तान्तरण भएर खास गरी पञ्चायती व्यवस्थामा राजकाजमा सहभागी भएका नेताहरूको पार्टीमा सहभागी भएको भए पनि त्यो व्यवस्थाका बेलामा कुनै पनि लाभको पदमा नबसेका नेताहरू, बहुसङ्ख्यक नेताहरू आजको दिनमा पार्टीको महत्त्वपूर्ण पदमा निर्वाचित भएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेल र महामन्त्री धवल शमशेर राणा, खास गरी उहाँहरू दुईजनाको गठबन्धनले यो परिणाम सम्भव भएको मानिएको छ। उहाँहरूले दुईजना जो राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट जनताको जनमत प्राप्त गर्ने मात्र दुईजना व्यक्तिहरू हुनुहुन्थ्यो। धवल शमशेर राणा नेपालगञ्ज उपमहानगरपालिकाको मेयर निर्वाचित हुनुभएको थियो भने राजेन्द्र लिङ्गदेल झापा क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाको सांसद निर्वाचित हुनुभएको थियो। उहाँहरू दुईजना निर्वाचित प्रतिनिधिहरूको सहकार्यबाट जुन गठबन्धन बनेको थियो त्यो गठबन्धनले निर्वाचन जितेको छ र निर्वाचनका परिणामहरू आज सार्वजनिक भएर शपथ ग्रहण समारोह समेत भइसकेको छ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अबको राजनैतिक एजेन्डा र उसको अभियान र यो परिणामको समीक्षा लगायत विषयमा कुराकानी गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित महामन्त्री धवल शमशेर राणालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। राणाजी, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो आफ्नोतिरबाट राष्ट्रिय प्रजातन्त्र पार्टीतिरबाट हार्दिक अभिनन्दन र नमस्कार गर्न चाहन्छु। सबभन्दा पहिला निर्वाचित हुनुभयो। निर्वाचित भइसके पछाडि सम्भवतः पहिलो अन्तर्वार्ताका लागि हामीसँग तपाईँ उपलब्ध हुनुभएको छ। तपाईँलाई धन्यवाद छ र हार्दिक बधाई पनि छ यो विजयका लागि। र सँगसँगै अब अन्तर्वार्ताका कुराहरू अगाडि सुरु गरौँ तपाईँसँग। यो विजय जुन छ प्रतिस्पर्धाबाट, मतदानबाट तपाईँहरूले जित्नु भएको छ, तर तपाईँलाई थाहा छ तपाईँ विजय भइसके पछाडि मूलभूत रूपमा तपाईँको विजयी अध्यक्ष र तपाईँ जो प्यानल बनाएर भिडन्त गर्नुभएको थियो अथवा प्रतिस्पर्धा गर्नुभएको थियो, तपाईँलाई चाहिँ निर्मल निवास, जहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको वासस्थान हो, निर्मल निवासको नाङ्गो हस्तक्षेपबाट तपाईँहरू विजयी हुनुभएको भन्ने गम्भीर आरोप लागेको छ। अहिले सामाजिक सञ्जाल पल्टाउनु भयो भने त्यसैको चर्चा छ। त्यही हो सत्यता? गलत हो। निर्मल निवास भनेर तपाईँले राजालाई भन्नु खोज्नुभयो। मैले भनिसकेँ पूर्व राजाको निवास भनेर। अब कस्तो हो भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राजतन्त्रको एजेन्डा बोकेको पार्टी हो। हाम्रो एजेन्डामै हामीले संवैधानिक राजतन्त्रलाई पुनर्स्थापना गर्नुपर्छ भनेर हामी अगाडि बढेको पार्टी हो। त्यो पार्टीलाई राजासित कुरा गर्न, राजाको राय सल्लाह लिन, राजालाई भेट्न कुनै ठुलो कुरै होइन। उहाँ पनि एक नागरिक हो। उहाँ यो पार्टीको एउटा मुख्य लक्ष्य संवैधानिक राजतन्त्रलाई पुनर्स्थापना गर्ने लक्ष्य हो। हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने लक्ष्य हो। त्यसकारणले हामीले सन्त महन्तलाई भेट्ने, हामीले साधुहरूलाई भेट्ने, धार्मिक व्यक्तिहरूलाई भेट्ने, राज संस्थासित गाँसिया व्यक्तिहरूलाई भेट्ने हाम्रो लागि त यो आम कुरा हो। किनकि यो पार्टीको लक्ष्य उहाँहरूको संरक्षण, उहाँहरूको सहयोग र उहाँहरूले बोकेको मूल्य मान्यतालाई अगाडि बढाउने नै यसको लक्ष्य हो। यसको लक्ष्य हो। र हामीलाई त्यसलाई उहाँहरूलाई भेट्ने, तर उहाँहरूले पार्टीको आन्तरिक प्रजातन्त्रभित्र हस्तक्षेप गर्नु हुँदैन। तपाईँ आज जो विजय हुनुभएको छ, तपाईँ र पार्टी अध्यक्ष, अरू थुप्रै पदाधिकारी विजय भए। खास गरी यो तरङ्ग तपाईँहरू दुईजनाको गठबन्धन पछाडि सार्वजनिक भएको थियो। तपाईँले घुमाउरो पाराले चाहिँ के भने आफ्ना सिद्धान्त र लक्ष्य त्यो भएका कारणले तत्तत मानिसहरूलाई भेट्नु ठुलो कुरा होइन भनिरहँदा यसलाई हस्तक्षेप भनौँ अथवा सहयोग भनौँ अथवा सहकारी भनौँ अथवा तपाईँको चाहिँ के भने सल्लाह भनौँ, आजको विजयसँग पूर्व राजा ज्ञानेन्द्र शाहको कुनै सहकारी अथवा हातेमालो अथवा साइनो केही छ? छैन। अब कस्तो हुन्छ भने
कसैलाई लाग्न सक्छ त्यस्तो, कसैलाई लाग्न सक्छ, तर कसैलाई लाग्दाखेरि या लाग्न त्यस्तो लाग्छ भने त्यो यथार्थ होइन। पूर्व अध्यक्ष कमल थापा जो राजासँग लामो समयदेखि सहकार्य गर्नुभयो, तपाईँले जुन पार्टीमा तपाईँ आज हुनुहुन्छ त्यो पार्टीको जुन लक्ष्य छ त्यो लक्ष्य स्थापनाका खातिर उहाँकै भाषामा भन्ने हो भने 63 सालमा गणतन्त्रको रापतापमा तपाईँको चाहिँ के अरे टाउकामा कफन बाँधेर आन्दोलनमा उत्रिएको मानिस र यो एजेन्डाको सम्भाग आफू भएको भनेर उहाँले भन्नुभएको छ। उहाँले ट्विट गरेका विषय हो नि, यो कुनै कसैलाई लागेको आधारमा भनिएको होइन। उहाँलाई कसरी यस्तो लाग्यो हुनसक्छ? त्यो त उहाँलाई नि तपाईँले सोध्नुपर्छ। मैले अर्काले ट्विट गरेको, पूर्व अध्यक्षज्यूले ट्विट गरेको कुरा किन ट्विट गर्नुभयो, उहाँले यस्तो कुरा किन गर्नुभयो भन्ने मेरो त जवाब छैन नि मका। उहाँले व्यक्तिगत रूपले ट्विट गर्नुभयो, यो कुनै पार्टीको निर्णय पनि होइन, आफ्नो व्यक्तिगत विचार हो, उहाँलाई लागेको कुरा हो। उहाँलाई लागेको कुरा त तपाईँले उहाँलाई नै सोध्नु पऱ्यो, मलाई सोधेर त म त त्यसको जवाब दिन सक्दैन। मलाई सोध्नुहुन्छ त्यस्तो हो कि होइन भन्दाखेरि म त होइन भन्छु। अगाडि बढौँ। होइन, ठिक छ। अब यहाँले चाहिँ जुन यो सहकारी अथवा उहाँसँग चाहिँ छलफल गर्नु, सोधपुछ गर्नु, जुन एजेन्डामा गएको भएर त्यो एजेन्डामा अन्यथा होइन जुन भनेर भन्नुभएको छ नि, तपाईँको चाहिँ सहयोग र हस्तक्षेप नभए पनि काहीँ न काहीँ तपाईँहरूको सहकारी त थियो, सल्लाह लिनुभएको थियो होला नि? होइन, यस्तो होइन कि कस्तो हुन्छ भने अब पूर्व राजाले, हाम्रो राजाले यसलाई जिताऊ उसलाई जिताऊ भनेर उहाँ राजनीतिमा सामेलै हुनुहुन्न कि पार्टीको राजनीतिमा उहाँलाई के सरोकार? उहाँलाई पार्टीको राजनीति सरोकार छैन। हाम्रो सङ्घर्ष त पार्टीभित्र प्रजातान्त्रिक सङ्घर्ष हुन्छ, मेल हुन्छ, एकछिन सङ्घर्ष पनि हुनसक्छ। त्यस कारण राजालाई यसमा मुच्न पर्ने मैले कुनै पनि कारण देखेको छैन। त्यो उहाँको अन्यथा विषय हो। त्यो उहाँको अन्यथा विषय हो। राजालाई प्रत्यक्ष पार्टीको राजनीतिभित्र त्यस्तो उहाँ सरोकार राख्नुहुन्न। अब यो कमल थापा जसले यो एजेन्डा स्थापित गर्नका लागि तपाईँहरू सबैलाई गोलबन्द गर्नुभएको थियो, नेतृत्व पनि गरिराख्नु भएको थियो यस अगाडिसम्म होइन, तपाईँको पूर्व अध्यक्ष हुनुभयो आजका मितिबाट, उहाँको तपाईँको विषयमा अब उहाँ तपाईँहरूसँग कसरी सहकारी गरेर जानुहुन्छ? उहाँको स्थान के हुन्छ? कति मान्छेले के आशंका गरिरहेछन् भने उहाँहरू जस्तो मानिसहरू जो आफू अध्यक्ष नहुने उहाँको पूर्ववत तपाईँको चाहिँ अनुभवले जनाउँछ, अब चाहिँ उहाँलाई कुन तरिकाले तपाईँहरूले मिलाएर लैजानुहुन्छ? उहाँको स्थान के हुन्छ? मेरो अग्रज हुन्, मैले अत्यन्तै उहाँलाई आदर्श गर्छु, रिस्पेक्ट गर्छु। उहाँ एउटा धेरै खुबी भएको मान्छे हो र उहाँले अहिले पनि पार्टीलाई, यो राष्ट्रलाई धेरै योगदान गर्न सक्नुहुन्छ। उहाँको खुबी, उहाँको अनुभव, उहाँको लगनशीलतालाई पार्टीले आगामी दिनहरूमा पार्टी अगाडि बढ्नको लागि, यो एजेन्डा अगाडि बढाउनको लागि हामी त्यसलाई प्रयोग गर्छौँ र उहाँलाई हामीले एउटा उचित स्थानमा हामीलाई राय, सल्लाह, सुझाव र निर्देशन गर्ने ठाउँमा राखेर हामी अगाडि बढ्छौँ। हाम्रो अग्रजहरू हो, हामी हाम्रो अग्रजहरूलाई भूमिकाविहीन गर्ने अथवा चाहिँ नि बेइज्जती गर्ने यस्तो कुनै पनि कार्य हामी गर्दैनौँ। सुरुबाटै मैले भन्दै आएको छु, हामी आफ्नो अग्रजहरूलाई, हामी संस्कार भएको व्यक्तिहरू हौँ, पार्टी हो। हामीभन्दा अगाडिको पुस्ताहरूलाई कसरी मान मर्यादा दिनुपर्छ, रेस्पेक्ट दिनुपर्छ, हामीलाई सबै कुरा यो थाहा छ। अहिले भर्खरै चुनाव भएको छ, चुनावमा उहाँ पराजित हुनुभयो, अलिकति चोट लाग्यो होला। त्यो चोट लागेको क्रममा अब यस्तो कुराहरू उहाँले भन्नुभयो। सम्मान दिएर मलम लाउनुहुन्छ तपाईँ? सम्मान दिएर मलम लाउने भन्दा पनि हामीलाई कमल थापाको आवश्यकता छ, यो पार्टीलाई पशुपति शमशेरको आवश्यकता छ र डाक्टर लुहानीको पनि आवश्यकता छ। तपाईँको पार्टी विगतमा पटक पटक विभाजन भयो, टुक्रा टुक्रा भयो, विभाजनको तितो अनुभव सँगाल्दै तपाईँहरू लड्दै पढ्दै अगाडि बढ्नु भएको छ, यहाँसम्म आइपुग्नु भएको छ। अब यो ग्यारेन्टी कसरी गर्नुहुन्छ कि यो पार्टी आउँदा दिनमा विभाजित हुँदैन, फेरि नेतृत्वको टकरावले अथवा नेतृत्वको महत्त्वाकांक्षाले फेरि फुट्दैन भनेर ग्यारेन्टी कसरी गर्नुहुन्छ आफ्ना कार्यकर्ताहरूलाई? यसको दुईवटा कुरा छ हजुर। एउटा त हामी सबै हिन्दूहरू हौँ र हिन्दूले गीता छोएर कसम खाएपछि त्यो फर्किन गाह्रो हुन्छ। हाम्रो तिनटै नेताहरूले गएको महाधिवेशनमा गीता छोएर कसम खानु भएको छ कि हामी
महाधिवेशन गएको एकता गर्दाखेरि कसम खानुभएको छ कि हामी अब फुट्दैनौँ भनेर हामी उहाँहरूलाई पूर्ण रूपले विश्वास गर्छौँ कि उहाँहरू गीता छोएर कसम खानुभएको छ अब पार्टी फोड्नुहुन्न। एउटा त्यो। अर्को, यतिचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी टुट्यो र फुट्यो कि अब कार्यकर्ता पनि आजित भइसके। आजै यो एकता गर्ने क्रममा यो घोषणा गर्ने हाम्रो चाहिँ यो शपथ ग्रहण गर्ने क्रममै मैले भने कार्यकर्ताहरूलाई कोही नेताले फोड्छन्, पार्टी फोड्न खोज्छ भने एक्लै फोड्न दिने। हामीहरू कुनै नेताले फोड्न खोज्छ पार्टी भने साथमा जानु हुँदैन, हाम्रो पनि कमजोरी हो। र अब मलाई लाग्दैन यो पार्टी फोड्ने स्थिति चाहिँ अब राप्रपाको रहन्छ। हाम्रो अगाडि धेरै ठुला चुनौतीहरू छन्, धेरै ठुला परिश्रम गरेर हामीले आफ्नो एजेन्डालाई अगाडि बढाउनुपर्छ। यो देशमा राप्रपाको नयाँ न्यू बिगिनिङ, नयाँ बिहानी हामीले ल्याउन खोजेको छौँ। पार्टीको पनि न्यू बिगिनिङ ल्याउन खोजेको छौँ, देशको पनि न्यू बिगिनिङ ल्याउन खोज्छौँ। त यो परिस्थितिमा झगडा गर्ने, किचकिच गर्ने, एक आपसमा साना कुरामा चित्त दुखाउने हामीका त्यो प्रिभिलेज छैन, त्यो ठाउँै छैन हामीका। नयाँ बिहानीको जुन कुरा गर्नुभयो नि, कमल थापाजीका ठाउँमा चाहिँ राजेन्द्र लिङ्गदेल तपाईँको चाहिँ प्रतिस्थापन हुने बित्तिकै तपाईँको पार्टीमा नयाँ बिहानी कसरी आउँछ? मान्छे परिवर्तन हुने बित्तिकै नयाँ बिहानी हुन्छ र? त्यही ठिक हो। मान्छेसित खासै ठुलो सरोकार हुँदैन। यो मान्छे पार्टीको पनि हाम्रो एजेन्डा राम्रो छ, सबै एजेन्डा लोकप्रिय छन् र माटो र नेपालको परिवेश जियो पोलिटिकल सिनेरियोमा सुहाउँदो छन्। हिन्दुत्वको कुरा गर्नुहोस्, संवैधानिक राजाको कुरा गर्नुहोस्, यो सबै सुहाउँदो कुरा हो। हाम्रो माटोलाई परम्परा हो, चलिआएको 2000 वर्षबाट हो। तर यिनी कुराहरूलाई चलाउनको लागि, यी कुराहरूलाई स्थापित गर्नको लागि जुन शैली हाम्रा नेताहरूले लिए, त्यो शैली बेठिक भयो। अहिलेको युगमा त्यो शैली काम लाग्दैन। नेताको पार्टी बनाउन कार्यकर्ता मान्दैनन्, जनता माग्दैनन्। यो त कार्यकर्ताको पार्टी हुनु पर्यो, जनताको पार्टी हुनु पर्यो। यसमा बहस गर्न स्पेस हुन पर्यो, आफ्नो कुरा राख्न ठाउँ हुन पर्यो। तपाईँको कुरा, तपाईँ र म हरेक चिजमा मेल खाँदैनौँ। कुनै कुरामा तपाईँको र मेरो मेल हुँदैन भने या तपाईँले मलाई कन्भिन्स गर्नु पऱ्यो या मैले तपाईँलाई कन्भिन्स गर्नु पऱ्यो। तपाईँले डिक्टेटर जस्तो मलाई ममाथि केही कुरा लागू गर्नुभयो भने म चुप लागौँला एकछिनको लागि। तर जब तपाईँको कुरा फेल हुन्छ अनि म भन्छु मैले भन्दा मानेन। त्यस कारणले बहुमतको निर्णय गर्ने, अल्पमतको कदर गर्ने, वान म्यान वान पोस्ट गर्ने, एक व्यक्ति दुई कार्यकालभन्दा एक ठाउँमा बस्न नपाउने, यी सबै कुरा पनि हामीले विधान परिवर्तन गऱ्यौँ। यो महाधिवेशनभन्दा पहिले विधान परिवर्तन गऱ्यौँ हामीले। र अब नयाँ विधानसित नयाँ किसिमले पार्टी अगाडि बढाउनको लागि हामी लगिरहेछौँ। हामीले आह्वान गर्छौँ पढाइ लेखे व्यक्ति, तपाईँहरू जस्तो व्यक्तिहरूलाई आउनुहोस्, यो देशमा सफाइ गरौँ। यो देश यति राम्रो, यति सानो, यति चुस्त दुस्त हुनुपर्ने देश हो, यति धनी देश हुनुपर्ने हो। हामी गरिबीमा लिप्त भइराखेको छौँ, हामी भ्रष्टाचारमा लिप्त छौँ, बेथिति छ, सबै अङ्गहरूमा हाम्रो बेथिति छ। गणतन्त्र असफल भइसक्यो, संघीयता असफल भइसक्यो। देश योभन्दा तल जान सक्ने स्थिति छैन। अब सबैजना मिलेर यो देशलाई माथि उठाउँ। त्यो अभियान तपाईँ अगाडि बढाउनुहुन्छ? हामी अगाडि बढाउँछौँ। अध्यक्ष र महामन्त्रीमा निर्वाचित भए पछाडि 6 महिनामा पार्टीले लिएका एजेन्डाहरू मूलभूत रूपमा तपाईँको चाहिँ के भने हिन्दू धर्म पुनर्स्थापना र राष्ट्र संस्था पुनर्स्थापना, यी दुईवटा महत्त्वपूर्ण एजेन्डालाई 6 महिनामा एउटा अभियानको रूपमा लैजान्छु भनेर तपाईँले घोषणा गर्नुभएको छ। कसरी गर्नुहुन्छ? जसरी तपाईँको चाहिँ पद प्राप्त गर्नका लागि जुन घोषणा गर्नुहुन्छ, 6 महिना पनि पर भयो। हामी यी दुईटै एजेन्डालाई जनताको माझमा एउटा आन्दोलनको रूपमा लिएर जान्छौँ। अब म ठ्याक्कै तपाईँलाई आजै भन्न सक्दैन आजै पदस्थापना भएको छ कि 1 महिना लाग्छ कि 15 दिन लाग्छ कि 1.5 महिना लाग्छ कि, तर हामी चुप्लाएर बस्नेवाला होइनौँ। हामी यो देशमा हिन्दुत्वको लागि, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको लागि, राजासहितको प्रजातन्त्रको लागि आधी भेरी ल्याउँछौँ। हामीलाई हार्नु केही पनि छैन। हाम्रो पार्टी योभन्दा तल जान सक्दैन। यति मजबुत एजेन्डा लिएर हामी बसेको छौँ। हामी कुहिरोमा हराएको काग जस्तो छौँ। त्यस कारणले जनता तयार छन्, जनता आजित भइसक्यो यो लिडरसिपसित। यो परिस्थितिबाट जनता थाकिसक्यो। हामी
एउटा भरपर्दो विश्वासिलो पार्टी र नेतृत्व जनताको सामु पेश गर्छौँ र मलाई विश्वास छ कि आजको युवाले हाम्रो आह्वानलाई टिप्छ र हामीलाई साथ दिन्छ। तर राणाजी यो गएको यो व्यवस्था परिवर्तन पछाडि पनि तपाईँले जुन एजेन्डा उठाइराख्नु भएको छ त्यस पछाडि पनि मुलुकले 3 पटक निर्वाचन सामना गरिसक्यो। 64मा, 70मा, 74मा तपाईँको पार्टी मौजुदा थियो, एजेन्डाहरू पनि मौजुदा नै थिए। 70 सालमा तपाईँको पार्टीलाई केही कमल थापाले नेतृत्व गरेको पार्टीलाई केही स्थानमा एउटा नोटिफिकेसन अथवा भने नोटेबल मानिसहरूले चाहिँ गरेका थिए, अलिकति भोट गरेका थिए। तर त्यस पछाडिको परिस्थिति तपाईँले हेर्नुभयो, एजेन्डा त तपाईँहरूका जीवितै थिए, जनताले भोट दिएनन् किनभने प्रतिस्पर्धामा विश्वास गर्ने कुरा छ। तपाईँको बाटो यही प्रतिस्पर्धाको माध्यमबाट जनताको मन जितेर गर्ने हो अथवा तपाईँले अघि भनेको एउटा शब्दावली आधी बेरी ल्याउँछु भनेको मतलब कुनै नयाँ आन्दोलनको तयारी गर्दै हुनुहुन्छ तपाईँहरू? दुईटै गर्छौँ हामी आमूल परिवर्तन ब्यालेटबाट गर्ने पार्टी हो। हामी प्रजातन्त्रकै बाटोबाट हामी जाने हो। हामी ढुङ्गामुढा हानेर देशमा आगो लाएर मान्छे मारेर परिवर्तन ल्याउने पार्टी होइन, सोच पनि होइन हाम्रो। हामी जनतालाई जागरुक गराउँछौँ। जुन राष्ट्रमा 90% हिन्दूहरू छन्, जुन राष्ट्रमा 2000 वर्षबाट राजतन्त्र चलिरहेको छ, यी धेरै मजबुत एजेन्डाहरू हो। हामीले जनतालाई बुझाउन सक्नुपर्छ र यो एजेन्डाप्रति जनताको पनि लगाव ल्याउन सक्नुपर्छ। बिचमा ल्यायौँ नि हामीले। तपाईँ ल्याउनु भयो हिन्दूका सन्दर्भमा ल्याएँ। हामीलाई राम्रै मत पनि आयो। राप्रपा नेपालमा म महामन्त्री पनि थिएँ, उपाध्यक्ष पनि थिएँ, कमल थापा हाम्रो अध्यक्ष पनि हुनुहुन्थ्यो। हामीले जनताले पत्याएको पनि हो। काठमाडौँमा सबभन्दा ठुलो समानुपातिक मत हामीले ल्याएको थियौँ। तपाईँले ल्याउनु भयो? ल्याएको थियौँ, राम्रै थियो। तर केही गल्ती हाम्रो, केही गल्ती परिस्थितिले, अब नेतृत्वले गरेपछि गल्ती, म पनि नेता थिएँ, म पनि पार्टीको महामन्त्री र उपाध्यक्ष थिएँ, मैले पनि त्यसको केही दोष लिनुपर्छ। केही गल्ती हाम्रो भयो र केही परिस्थितिले र केही नेतृत्वले, यो कारणले हामीलाई जनताले पत्याउन छोड्यो र त्यसको नतिजा हो अहिलेको 74 सालको निर्वाचनमा भोग्नुभयो तपाईँहरूले। एउटा सांसद, त्यो पनि गठबन्धनबाट हामी जित्यौँ, एउटा मेयर पश्चिममा। त्यस कारणले जनताले हामीलाई विश्वास गर्न छोड्यो, जनताले विश्वास गर्न छोड्यो र यो कारणले पनि हामीले नेतृत्व परिवर्तन गर्न पर्यो। नत्र हाम्रा नेता कमल थापा उत्कृष्टै छन्, कुनै मेरो कम्प्लेन छैन, व्यक्तिगत कम्प्लेनै छैन। 70 को भोट प्राप्ति पछाडि उहाँले गरेको जुन कम्प्रोमाइज छ त्यसका कारणले उहाँलाई परिवर्तन गर्नु पर्यो। त्यसको कारणले जनता रियाक्टेड छन्। जनताले उहाँको नेतृत्व स्वीकार गर्न चाहेका छैनन्। जनताले नेतृत्व स्वीकार नगर्न चाहेको व्यक्तिलाई अध्यक्ष बनाएर पार्टी कसरी अगाडि जाने भन्ने हाम्रो तर्क त्यो थियो। त्यो एजेन्डा तपाईँका कार्यकर्ताले माने। म फेरि तपाईँसँग आउनेछु। दर्शकहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित महामन्त्री धवल शमशेर राणासँग बहसको आजको यो श्रृङ्खलामा हामी कुराकानी गरिरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित महामन्त्री धवल शमशेर राणा। यहाँलाई पुनः स्वागत छ हाम्रो कार्यक्रममा। अब यहाँले जुन एजेन्डा अगाडि बढाउनु भएको छ, यहाँको पार्टीले 62-63 सालको ऐतिहासिक भनिन्छ त्यो जनआन्दोलनको सफलता पछाडि जुन एजेन्डालाई अगाडि शङ्खघोष गरेको छ, जसमध्ये महत्त्वपूर्ण एजेन्डा 2वटा छन्। हिन्दू धर्म सापेक्ष बनाउने जुन एजेन्डा छ त्यसमा म आउँछु फेरि। यो राष्ट्र संस्था पुनर्स्थापनाको जुन एजेन्डा छ नि, अब यो 62-63 सालमा पनि नेपालमा जनआन्दोलन भयो, मानिसहरू सडकमा उत्रिए। त्योभन्दा अगाडि राजाको प्रत्यक्ष शासन थियो। राष्ट्र संस्थालाई लामो समयदेखि नेपाली जनताले हेर्दै भोग्दै आएका छन् र त्यसको पछिल्लो घटनाका रूपमा 62-63 को आन्दोलनभन्दा अगाडि राजाको सक्रिय शासन जनताले भोगेका थिए। त्यस्तो के तिलस्मी परिवर्तन भएको थियो जहाँ चाहिँ उहाँको परिवर्तन पछाडि देश डामाडोल भयो भनेर हामी भन्न सक्छौँ? उहाँको कालमा त्यस्तो के स्वर्ण युग थियो र त्यस पछाडि बिग्रियो भनेर तपाईँहरूले तर्क गरिराख्नु भएको छ? मैले भनेकै छैन। मैले कहाँ तपाईँलाई त्यो सक्रिय राज संस्थाको बेलामा स्वर्ण युग थियो भनेर भनेको छु र? सक्रिय राज संस्थाको कुरा गरिन मैले, राज संस्थाको बेलामा मैले होइन, जो राज संस्था पुनर्स्थापना केका लागि गर्ने त्यसो भए?
तपाईँले पञ्चायत समय भोग्नु भएको छ कि छैन? सुनेको छु, पढाएको छु। तपाईँको उमेरले अलि भ्याएन है, त्यही सुन्ने पढ्ने मात्रै काम गरे। हामीले भोगेका छौँ। त्यो बेला नेपालमा विकास यतिको नभए होला, अहिले विश्वमै विकासको लहर चलेछ। तर शान्ति सुरक्षा थियो, अमन चयन थियो, कुनै प्रकारको भ्रष्टाचारमा एकदमै न्यून थियो देश। राणाजी शान्ति भने के मुर्दा शान्ति थियो भन्छ नि मान्छेहरू? होइन, त्यही त तपाईँले भोग्नु भएको छैन, तपाईँलाई थाहा छैन। सबै कुरा भोगेर मात्रै काम गर्न सकिन्छ। तपाईँलाई थाहा छैन त्यो मुर्दा शान्ति भनेर कोहीले बोल्ने बित्तिकै गोली हान्छु भन्ने थिएन। त्यो बेला एउटा एक्लै महिला सुन लगाएर पाउने अधिकारका लागि जनताले 30 वर्षसम्म सङ्घर्ष गरे राणाजी। एकैछिन शान्तिको कुरा गरिरहेको छु, अहिले बोल्न पाउने अहिले म गर्छु कुरा है। तपाईँले पहिले शान्तिको कुरा, त्यो बेला डकैती हुने, लुटतन्त्र हुने, कसैले गुन्डागर्दी गर्ने, लुट्ने सुट्ने, यो हप्ता उठाउने होइन, यो के पनि थिएन। देशमा शान्ति थियो, कसैसित डर मान्न पर्ने थिएन। अब बोल्ने कुराको गर्नुहुन्छ भने त्यो बेला त्यो युगै त्यस्तो थियो। हरेक युगमा आफ्नो आफ्नो विशेषता हुन्छ। त्यो युगमा म मान्छु प्रेसको जस्तो अहिले तपाईँको फ्रिडम छ, त्यो बेला त्यस्तो फ्रिडम थिएन। अब अहिलेको फ्रिडम यो फ्रिडमले कता लगाएको छ हामीलाई भन्ने पनि त्यसमा पनि अर्को बहस हुन सक्छ। त्यसमा पनि एउटा यसको फ्रिडमको पनि एउटा हदसम्म हुँदो रहेछ। होइन, हामी अलिकति मोड्यौँ। मैले बोल्ने कुरा होइन राणाजी, मैले बोल्ने कुरा भनेको यो म अहिले तपाईँसँग जुन संवाद गरिरहेको छु अथवा वाक स्वतन्त्रताको कुरा गरिरहेको छैन। यो बेहिसाब तपाईँको चाहिँ छाडा वाक स्वतन्त्रता आवश्यक छ भनेर मैले बहस गरिरहेको छैन। मैले मात्रै के भन्न खोजेको भने राजनैतिक अधिकार प्राप्तिका लागि, आफ्ना छुट्टै विचारहरूका बीचमा सङ्गठित हुन पाउने अधिकारका लागि नेपाली जनताले 30 वर्षसम्म सङ्घर्ष गरे त सत्य हो। एकछिन तपाईँलाई अलि पछि लगाउँ, म 7 सालपछि 17 सालको जुन पिरियड थियो नि, त्यो पूर्ण प्रजातन्त्रकै पिरियड थियो। नेपाली काङ्ग्रेस थिए, कम्युनिस्ट पार्टी थिए देशमा। त्यो बेला पुराना मान्छेहरूलाई सोध्नुहोस्, जनता आजित भएर राजा महेन्द्रले पञ्चायत ल्याउँदाखेरि जनता 30 वर्षसम्म जनताले यो पञ्चायत महेन्द्रको पञ्चायतलाई टिकाए। यो कस्तो हुन्छ भने हेर्नुहोस्, काल परिस्थिति र समयमा केही व्यवस्था ठिक हुन्छ र केही चिज ठिक हुन्छ। आज जुन यो गणतन्त्र छ नि, यसलाई हटाएर हामी अर्को व्यवस्थामा गयौँ भने यही गणतन्त्र ओहो यस्तो पनि व्यवस्था थियो र भन्ने सोच हुन्छ के। र जुन बेला जुन समयमा जे चिज हुन्छ नि त्यसको महत्त्व हुँदैन। जनता आजित भएर यहाँले चाहिँ के भने 17 सालमा महेन्द्रले आह्वान गरे, जसले पञ्चायती व्यवस्था ल्याउनु भयो, उहाँले 30 वर्ष त्यो व्यवस्था लागू भयो, उहाँले त 28 सालसम्म मात्रै शासन गर्न पाउनुभयो। त्यसपछि उहाँका छोरा पूर्व राजा स्वर्गीय वीरविक्रम शाहदेवले शासन गर्नुभयो। तर 46 सालमा जुन परिवर्तन भयो त्यो चाहिँ जनता आजित भएर परिवर्तन भएको होइन। 62-63 परिवर्तन भयो, त्यो चाहिँ जनता आजित भएर परिवर्तन भएको होइन। तपाईँको कुरालाई मेरो सहमति छ है। कसरी सहमति गर्छु भने त्यो बेला विश्वमा एउटा डेमोक्रेटिक वेभ चलेको थियो। त्यो कहाँबाट सुरु भयो भने त्यो बर्लिन वल, यो विश्व सेकेन्ड वर्ल्ड वारमा, दोस्रो विश्वयुद्धमा जुन कम्युनिस्ट र यो क्यापिटलिस्टहरूको बिचमा जुन खाडी थियो, त्यो बर्लिन वल, रसियाको यो युएसएसआर अनि कम्युनिस्ट स्टेटहरू देशहरू एकबाट अर्को ध्वस्त हुँदै गए। राज संस्थाहरू विभिन्न ठाउँमा ढाल्दै गए। शाह अफ इरानमा ढाले। त्यो लहरै त्यो बेला यो पुरानो सिस्टमलाई विस्थापित गर्ने लहर थियो। त्यो लहरले हामीलाई पनि विस्थापित गर्यो हेर्नुहोस् है। अनि त्यो प्रजातन्त्रको त्यो लहर यहाँ आयो र त्यो लहर यहाँ आयो र त्यो लहरले यहाँ पनि ठाउँ लियो र पुरानो सिस्टम ओल्ड अर्डर चाहिँ नि खस्यो। अनि न्यू अर्डर आयो। सुन्नुहोस्, न्यू अर्डर आयो, 10 वर्ष नहुँदै माओवादीले फेरि अर्को आतङ्क मचाइदिए, यो अर्डर ठिक छैन भनेर। अब माओवादी सेटलमेन्ट भयो, अब अर्को अर्डर आयो, गणतन्त्रको अर्डर आएछ। आज 10 वर्ष 12 वर्ष भएको छैन, हामी आजित भइसक्यौँ, यो अर्डर त खतमै रहेछ भनेर, देश चलिरहेको छैन राम्रो भनेर, सबै ठाउँमा व्यथिति छ भनेर अब हामीलाई सोचेको अर्डर चाहिँ नि एउटा कन्स्टिट्युसनल मोनार्की, अभिभावकीय भूमिका निर्वाह गर्ने राज संस्था
र तपाईँहरूले माग गरिराख्नु भएको छ। माग होइन, हाम्रो प्रयास हो। र राजनीति चाहिँ नि नेपाली जनताको छोरा र छोरीले गर्ने राजनीति र पार्टी अफेयरमा राजाको कुनै पनि भूमिका हुनु हुँदैन। अरू राजनैतिक दल, कति राजनीतिक दलहरू बाध्यात्मक अवस्थामा यसमा सैचाप लाउन बाध्य भएका थिए, उनीहरू पनि यसबाट पछाडि हट्न कोसिस गरिरहेका छन्, खोजिरहेका छन्। र अरू अब अलि साना दलका कुरा गर्ने हो भने त्यो चित्रबहादुर केसीले नेतृत्व गरेको पार्टी हो, सङ्घीय व्यवस्था प्रदेशहरूको विरोध गरेर निरन्तर आन्दोलन गरि नै रहेको छ। अब यो जुन राष्ट्र संस्था पुनर्स्थापना यानि तपाईँको बहुदलीय प्रजातन्त्र र तपाईँको संवैधानिक राजतन्त्रको जुन एजेन्डा छ नि, यसमा राजालाई चाहिँ हरेक संसारमा कुनै पनि व्यक्तिलाई, संस्थालाई अथवा कुनै तपाईँको अर्गनाइज जसलाई भन्नुहोस् समय एउटा प्राप्त हुन्छ, ऐतिहासिक समय एउटा प्राप्त हुन्छ। राजालाई 46 साल पछाडि संवैधानिक राजतन्त्रको नेतृत्व गरेर बस्ने जुन अधिकार नेपालको संविधानमा राखिएको थियो, उहाँ त्यसमा बस्न चाहनु भएन। उहाँ सक्रिय राजाको रूपमा अगाडि आउनुभयो, जसले उहाँलाई आज राजसंस्थै उन्मूलनको एउटा गतिमा पुर्याइयो। त्यो एउटा परिस्थिति पनि भयो के, एउटा केही राजाको आफ्नो चाहना पनि भयो होला त्यो बेला, र केही परिस्थितिजन्य पनि स्थिति थियो। माओवादी आन्दोलन थियो, देशमा चरम सीमाको व्यथिति थियो। त्यो सबै कारणले आखिरमा राजाले खोसे होइन नि, शेरबहादुर देउवाले बुझाइदिया हो नि त राजालाई। नबिर्सिनुहोस् न, राजाले त्यहाँ बन्दुक लगाएर आर्मी लगाएर व्यवस्था ल्याए होइन नि। शेरबहादुर देउवा अहिलेको तत्कालीन प्रधानमन्त्रीज्यूले राजालाई गद्दी, ल हजुर सरकार मैले सकिनँ, ल हजुरले यसलाई टुङ्गो लाउनु पर्यो भनेर बुझा हो कि होइन? आफै खोस्या त होइन नि उहाँले। कमल थापाको अब 2-3 चोटि उहाँ अध्यक्ष हुनुभयो, लामो राजनीतिक यात्रा गरिसके पछाडि उहाँले जुन समय प्राप्त गर्नुभएको थियो, 70 सालमा उहाँले एउटा ठुलो अवसर प्राप्त गर्नुभएको थियो। उहाँलाई चाहिँ के अरे त्यत्रो सिट प्राप्त भएको थियो, हामीले गुमायौँ। त्यो गुमाउनु भयो, हामीले गुमायौँ। म त्यसमा म आफू पनि सामेल। कुरा होइन, नेतृत्व कमल थापाले गर्नुभएको थियो। आज तपाईँका कार्यकर्ताले उहाँलाई एक हिसाबले उहाँ सक्रिय नै हुनुहुन्थ्यो, टेनिस खेल्नुहुन्छ, सक्रिय जीवन बिताइराख्नु भएको छ। बुढो भनेर उमेरका हिसाबले गर्ने कुरा होइन नि। आजको दिनमा तपाईँ जतिकै सक्रिय हुनुहुन्छ उहाँ यसो हेर्दा त होइन, हेल्थका हिसाबले फिट हुनुहुन्छ एकदम। उहाँसँग हामी संवाद गरिरहेका हुन्छौँ, सक्रिय बिहानदेखि बेलुकासम्म त्यत्तिकै सक्रिय हुनुहुन्छ युवा जत्तिकै। तर कार्यकर्ताले उहाँलाई मन पराएन, उहाँ जानु पर्यो। कारण के भने उहाँ कार्यकर्ताको इच्छा अनुसार उहाँले गर्नु भएन। राष्ट्र संस्थाको बारेमा पनि त्यो होइन र भने के होइन भन्नुभयो भने जनताले जे चाहेका थिए त्यो उहाँले नगरेर, उहाँले जुन भूमिका प्राप्त गर्नुभएको थियो, अवसर प्राप्त गर्नुभएको थियो, त्यो अवसरको सदुपयोग नगरेका कारणले उहाँ विदाय हुनु पर्यो होइन र? एकदम सही। यो संविधान बन्ने क्रममा म पार्टीको नेता थिएँ, महामन्त्री थिएँ कि उपाध्यक्ष थिएँ, त्यो दुईटामा एउटा कहिले एउटा हुने कहिले अर्को। हामीले त्यो बेला प्रष्टै रूपले भने हो यो संविधानमा दस्तखत नगरौँ, यो संविधानले हामीले बोकेको मूल्य मान्यतालाई खारिज गरिरहेको छ भन्यौँ। तर उहाँले त्यो मान्नु भएन। त्यसपछिका धेरै घटनाहरू भए। यस्ता कुराहरूले हामीले पाएको विश्वास जनताबाट गुमायौँ। त्यसको नतिजा त्यो एउटा यो चुनावमा हो। र मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, अहिले जनताले उहाँलाई विश्वास नगर्ने स्थिति भएको कारणले मात्रै पार्टीका कार्यकर्ता त हामीलाई के छ, हाम्रा नेता हुन्, हाम्रो आग्रज हुन्, मान्दै आएको हो। तर उहाँलाई अगाडि राखेर हामी चुनावमा जाँदाखेरि अप्ठ्यारो हुन्छ, जनता मान्दैनन् भनेर नि हामीले यो नेतृत्व परिवर्तन साँच्चै भने पनि गर्नु पर्यो। उहाँको ठुलो भुल भयो, केही भयो भनेर उहाँको नेतृत्व गर्ने क्षमतामा, उहाँको योग्यतामा, उहाँको स्ट्यामिनामा कमी भएर गरे होइन। मैले सन्दर्भ जोडेको थिएँ राष्ट्र संस्थाका सन्दर्भमा। यही अवसर राष्ट्र संस्थाले प्राप्त गरेको थियो हो। जनताको भावना अनुसार नचलेपछि ऊ अहिले भूतपूर्व हुनुपर्ने परिस्थितिमा पुग्यो होइन र? सही हो, सही हो। सुन्नुहोस् त, सही हो, तपाईँले भनेको कुरा मैले माने। तर राजा त भूतपूर्व भए, व्यवस्था गणतन्त्र आयो। अब यो गणतन्त्र व्यवस्था त झन् व्यथिति भएर एब्सोल्युट फेलियर भइसकेपछि अब गर्ने के? नै गर्ने के? तपाईँको राष्ट्रपतिको भूमिका हेर्नुहोस् के छ, तपाईँको अदालतको भूमिका हेर्नुहोस् के छ, तपाईँको हाउसको भूमिका हेर्नुहोस् के छ, तपाईँको नेतावर्गको भूमिका हेर्नुहोस् के छ, तपाईँको सङ्घीयताको प्रदेशहरूको भूमिका हेर्नुहोस् केमा अल्झिरहेका छन्। यो रोज खस्ने र खसाउने बाहेक काम केही छैन। अब यो परिस्थितिमा केही निकास चाहियो देशलाई। देश अगाडि बढेन बाबा। एउटा परम्परागत रूपले हामीले एउटा राजालाई फेरि सक्रिय गराउन खोजेको होइन हजुर। हामीले राजालाई एउटा अभिभावकीय रूपमा यो देशको फन्डामेन्टल राइट्सहरूलाई बचाउन, यो देशलाई नेपाल बनाइराख्नको लागि मात्रै
एउटा ठाउँ यस्तो ठाउँ एउटा डेकोरमका रूपमा उहाँ रहनु पर्यो भने जस्तो हाम्रो क्वीन अफ इङ्ल्यान्ड छ। क्वीन अफ इङ्ल्यान्डले राजनीति आफै शासन गर्नुहुन्न नि। यो पक्कै ठिक छ, तर अब कुरा के छ भने तपाईँले जुन यो एजेन्डा अगाडि बढाउनु भएको छ यो पुनर्स्थापित हुने दुईटा कुरा हुनसक्छ। तपाईँ दुईटा मध्ये एउटा कुरा रोज्नु पनि हुनसक्छ। जस्तो तपाईँ लोकतान्त्रिक विधिबाट निर्वाचनको प्रणालीबाट यो व्यवस्था ल्याउँछु तपाईँले भनेर भन्नुभयो भने तपाईँलाई दुई तिहाईको आवश्यकता पर्ला संविधान संशोधन गर्नका लागि, होइन? अब सुन्नुहोस्, यो लोकतान्त्रिक विधिबाट गर्ने हो भने तपाईँको पार्टी जसको चाहिँ केन्द्रमा टाउकाहरू चाहिँ थुप्रै हुनुहुन्छ, यद्यपि तपाईँहरू एक दुईजना चाहिँ यसमा अपवाद हुनुहुन्थ्यो जसले चाहिँ जनमत प्राप्त गर्नुभएको छ। केन्द्रमा टाउकाहरू चाहिँ प्रशस्तै हुने, तर जनस्तरसम्म सङ्गठन त्यसको चाहिँ तपाईँ कमिटी कार्यकर्ता जुन पङ्क्ति हुन्छ त्यसको विकास भइसकेको छैन, त्यो तपाईँ पनि स्वीकार गर्नुहुन्छ। जस्तो एमाले काङ्ग्रेस जस्ता पार्टीहरूको यहाँ यो तल्लो स्तरसम्म उनीहरूका कमिटिसन कार्यकर्ता छन्, लामो उनीहरूको अभ्यास छ। तपाईँहरूको पार्टीको चुनाव जित्ने गति एउटा त्यो हुन सक्ला कि तपाईँले आन्दोलन गरेर पुनर्स्थापित गर्छु भनेर भन्नुभयो। यो दुईटै कुरा सँगै कसरी हुन सक्छ? सुन्नुहोस् न, तपाईँको कुरा मैले मान्छु कि हाम्रो पार्टीको तल वार्ड लेभलसम्म मजबुत पकड छैन। अझ अर्को शब्दमा भन्दाखेरि जकड छैन है। अब पकड भन्ने पोजिटिभ भयो, जकड भनेको नेगेटिभ भयो। नेपालमा यी दुईटा पार्टीले जक्डेर राखेछ हाम्रो जनतालाई, र त्यो जकडलाई फुकुवा गराउनको लागि, तोडेर पकड बनाउनको लागि हामी यो देशका सबै राजावादी विभिन्न समूहहरू, राजावादी समूहहरू छन्, साना पार्टीहरू छन्, हिन्दू राष्ट्र चाहिने समूहहरू धेरै छन्, मठ मन्दिरहरू छन्, अभियन्ताहरू 101 छन्, यहाँ भ्रष्टाचार विरोधीबाट लिएर देशमा विकृति रोक्ने अभियन्ताहरू छन्। यी सबैलाई हामी एक ठाउँमा ल्याउँछौँ। सबैलाई एक ठाउँमा ल्याएर त्यो जकड अथवा पकड हामी ध्वस्त बनाउँछौँ। त्यो विश्वास छ तपाईँहरूलाई? छ, किनकि देशमा आमूल परिवर्तन र बेथितिलाई, यो बेथिति हटाउनुको लागि आमूल परिवर्तन गर्नुपर्छ। त्यसको लागि नेपाली जनताले हामीलाई साथ दिन्छ भन्ने हामीलाई विश्वास छ। त्यस्तो चमत्कारिक परिवर्तन गर्ने एजेन्डा तपाईँहरूसँग के छ? यी दुईटा एजेन्डा जसमा मैले राष्ट्र संस्था पुनर्स्थापनाका बारेमा त यो कार्यक्रमको लामो समय तपाईँसँग बहस गरेँ मैले। यसो अर्को पनि उपाय छ। दुई तिहाई बहुमत भन्नुहुन्छ नि, अब तपाईँ र मेरो सल्लाह त हो नि, कुरा त हो नि, यही संवाद हो। यही संवादै हो। हेर्नुहोस्, हामीलाई नेपाली जनताले यस्तो शक्ति बनाइदियोस् कि हामी रेफरेन्डम, जनमत सङ्ग्रहलाई इन्फोर्स गर्न सकौँ। यति सिट हामी कहाँ हुनु पर्यो कि जो सरकारमा आउन चाहन्छ, जसले हामीसित सहकार्य गर्न चाहन्छ, उसले रेफरेन्डमलाई कबुलेर रेफरेन्डम गर्न भएपछि हामी सरकार साझेदारी गर्न सक्छ। माने हाम्रो एजेन्डालाई हामी अब ओझेलमा पर्न दिँदैनौँ भन्ने जनतालाई हाम्रो यो बाचा छ। जसरी हुन्छ कि यताबाट कान समात्ने कि यताबाट समात्ने, हामी हाम्रो एजेन्डालाई तीव्र गतिले अगाडि बढाउँछौँ। र अब अन्त्यमा चाहिँ जुन यो राष्ट्र संस्था पुनर्स्थापनाको एउटा पक्ष भयो, अर्को महत्त्वपूर्ण एजेन्डा भनेको चाहिँ हिन्दू सापेक्ष, धर्म सापेक्षलाई पुनर्स्थापना गर्ने कुरा छ। अहिले त्यो चाहिँ एउटा निलम्बित अवस्थामा, यानि धर्मनिरपेक्ष राष्ट्र भनेर भनिएको छ। त्यसमा अरू धेरै डिबेट नगरौँ, किनभने मान्छेको आस्थासँग जोडिएको विषय हो। त्यसमा एउटा मात्रै कुरा के भने धर्म हरेक मानिसले स्वतन्त्र ढङ्गले आफूले अपनाउने विषय हो। यो राजनीतिको विषय बन्न सक्छ कि सक्दैन? यो खासै चाहिँ महत्त्वपूर्ण कुरा हो। यो खासै राजनीतिको विषय पनि होइन कि एउटा मान्छेको आस्थाकै विषय हो तपाईँले भने जस्तो। तर यहाँ के भयो भने त्यो आस्थालाई राजनीतिकरण गरियो, हामीले गरे होइन नि। जनआन्दोलन 1ले हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष गर्नुपर्छ, कोही सुन्नु भएको थियो? तपाईँ जनआन्दोलन 1मा त तपाईँ त हुनुहुन्थ्यो नि, पक्कै पनि। त्यस कारणले त्यो आवाजै नउठेको कुरा, हामीले मागै नगरेको कुरा 12 बजे राति 3टा नेताले दस्तखत गरिदिने, किन गरे? के कारण छैन? अनि त्यो बेला माओवादीको रापतापमा को बोल्न जाने? बोले कि गोली खाने स्थिति थियो। यही कुरा फेरि हामी हिन्दूहरू अलिकति अहिंसा प्रेमी के भइहाल्यो नि, गरिहालौँला, हेरिहालौँला भन्ने, यही कुरा कुनै मुस्लिम राष्ट्रमा गराए भए अथवा क्रिस्चियन राष्ट्रमा गराए भए तत्कालीन नेताहरूलाई रुखमा झुन्डाइदिन्थे जनताले। तर हामीहरू चुप लाग्यौँ। कुनै बेलामा फेरि हाम्रो धर्म पनि त्यस्तो हो क्या, सहनशील गर्ने धर्म हो। सैकडौँ वर्षसम्म यो एजेन्डाले चाहिँ तपाईँको पार्टी बढ्दैन थाहा छ, तर बाँकी अरू पार्टी कहाँ चाहिँ कम्पन चाहिँ सानो सानो तपाईँहरूले ल्याउनुहुन्छ होला? पार्टी बढ्दै नबढ्ने कुरा होइन। हामीले एजेन्डालाई
यथार्थमा परिणत गर्न लागेका छौँ। साथमा राजनीति पनि गर्छौँ, हामी राजनीति गर्छौँ। हामी मेरो आदरणीय नेताले हामीले भन्नुभएको थियो, मलाई याद छ कमलजीले, हामी भजन मण्डली होइनौँ, हामी तपस्या गर्ने मन्दिरमा गएर पूजा गर्ने पार्टी होइन। यो देशमा यो देशको प्रगति गर्नको लागि, यो देशलाई एउटा समृद्ध राष्ट्र बनाउनको लागि, यो देशमा हाम्रा देशका युवक र युवतीहरू खाडी राजमा गएर मर्न नपरोस्, अर्काको देशमा लेबर गर्न नपरोस् भन्ने त्यो परिस्थिति यहाँ ल्याउनको लागि यो पार्टी उभिया हो। महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। साधारण दर्शकहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित महामन्त्री धवल शमशेर राणासँग बहसको आजको यो श्रृङ्खलामा भर्खरै निर्वाचित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ कार्यसमिति र राष्ट्रिय प्रजातन्त्र पार्टीका आगामी कार्ययोजनाका सन्दर्भमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।